Okay. ओके आज हामी दुईटा कुरा डिस्कस गर्छौं र भोलि हामी लास्ट क्लास गर्छौं कस्मोलोजीको दुईटा पार्ट त्यसपछि हामी भोलि ग्यालेक्टिक डायनामिक्स त्यहाँ पनि एउटा कस्मोलोजीको पार्ट छ यो न्यूटोनियन कस्मोलोजी इज एक्चुअली फर्मुलेटेड बाइ हबल न्यूटनको धेरै पछाडी न्यूटोनियन कन्सेप्ट युज गरेर अरु कसैले नै न्यूटोनियन कस्मोलोजी फर्मुलेट गरे हो है त्यही नै हामी डिस्कस गर्छौं न्यूटनको कन्ट्रिब्युसन युज गरिया हुनाले यसलाई न्यूटोनियन कस्मोलोजी भनेर भनिया हो त्यो बेलामा एक्चुअली कस्मोलोजी म्याथमेटिकल साइन्समा मात्रै थियो न्यूटन हबलले पछि यसलाई एड गर्नुभयो ओके यहाँ मैले यस्तो खालको देखाउन खोजे एउटा ठुलो सपोज यो युनिभर्स हो यो स्पेरिकल सेलेस्टियल स्फियर जस्तो भयो त्यसमा यसभित्र केही मास होला ग्यासेसहरु होला ग्यालेक्सी स्टारहरु होला है अनि त्यसको यो स्पेरिकल बलको सरफेसमा माथि एउटा कुनै टेस्ट अब्जेक्ट जस्तो एउटा ग्यालेक्सी हामीले इमेजिन गरौँ यहाँ एउटा ग्यालेक्सी राखेको छ this is r is small r radial coordinates and this is the radial velocity galaxy को velocity कतै हुन सक्छ टेन्जेन्शियल अथवा रिजल्टेन्ट डाइरेक्सनमा कतै हुन सक्छ so this is radial velocity okay okay अब Newtonian mechanics simple Newtonian mechanics Newton's laws of gravitation they use गरौँ we have considered a galaxy located at position r from the center of the say this imaginary sphere having mean density rho यहाँ भित्रको मटेरियलहरुको mean density चाहिँ suppose rho छ the mass of the sphere यहाँ भित्रको galaxy बाहेक यो sphere को mass obviously यो sphere भएको हुनाले 4/3 pi r cube rho rho is mean density ओके त्यस्तै हामीलाई थाहा छ यो मास चाहिँ यो एउटा ग्यालेक्सी जुन हामी राखेको छौं त्यो ग्यालेक्सीको ग्रेभिटेशनल मास चाहिँ सपोज mg छ अब यो ग्यालेक्सीले यो मासको इन्फ्लुएन्समा फिल गर्ने पोटेन्शियल एनर्जी अकॉर्डिंग टु न्यूटोनियन कन्सेप्ट पोटेन्शियल एनर्जी इज gmm/r and this minus is because we are potential energy tending हामीले के हेरेर छौं tending toward the center गयो भने कन्भेन्सन नेगेटिभ भन्छ आउटवर्ड फ्रम द सेन्टर भयो भने कन्भेन्सनले पोजिटिभ भन्छ आइदर वाइस वर्सा जस्तो राखे पनि भयो so mg represents gravitational mass of the galaxy then the gravitational potential energy is given by this is gravitational mass of the galaxy now we can substitute this mass यो mass यहाँ substitute गरौँ जसरी हामीले स्कुलमा 11 12 मा गर्थ्यौं on substituting total mass in equation first we have this expression this is for gravitational potential energy u and we can write radial acceleration of the galaxy माथि टेस्ट अब्जेक्ट जस्तो राखेको छ स्फियर माथि एउटा ग्यालेक्सी इमेजिन गरिएको छ त्यो ग्यालेक्सीको रेडियल एक्सिलेरेसन means toward the center of the celestial sphere is suppose r double dot is acceleration so this acceleration according to Newtonian mechanics this is because of it is tending toward the center so acceleration is gm/r square you know this g is acceleration due to gravity is gm/r square यस्तै किसिमले हामीले लेख्यौं यो m भनेको हामीलाई थाहा छ g 4/3 pi r cube rho by r square so this is acceleration this is potential energy okay this is Newton's laws of gravitation force of attraction between two masses gravitational mass of the galaxy and this is the mass of the total celestial sphere at the top of which a galaxy is there having mass mg here negative sign refers to the attractive nature of the gravity convention हामीले यसरी युज गरेको हुन्थ्यौ पहिले नै देखि है हबलले त्यसपछि यो न्यूटोनियन कन्ट्रिब्युसनबाट न्यूटोनियन कन्सेप्टबाट यसरी हामी लेख्न सक्छौं होल युनिभर्सलाई एउटा ठुलो स्फियर जस्तो मान्यौ अथवा भनौं जहाँसम्म हामी जान सक्छौं डेप्थमा हाम्रो टेलिस्कोपले जहाँसम्म लगाएको छ त्यहाँनिर हामीले त्यससम्म हामीले स्मल आर रेडियस राख्यौं
र त्योभन्दा माथि एउटा ग्यालेक्सी छ टेस्ट अब्जेक्ट भनेर इमेजिन गर्ने ओके हबलले यो सबै हबलले नै गर्नुभएको न्युटोनियन कन्सेप्टलाई जोड्न खोज्नुभएको धेरै पछि 1928 मा हबलले डिस्कभरी गर्नुभयो experimental or observationally he found that distant galaxies move faster than the nearer one जति परको अब्जेक्टलाई हेर्यो त्यसको रेट त्यति बढ्ता हुन्छ है he observed about 23,000 galaxies and he found in almost all cases 99.99 galaxies केही ग्यालेक्सीहरु एक्सेप्सनल थिए नजिकको ग्यालेक्सीको स्पिड परको ग्यालेक्सीको स्पिड भन्दा कम हुन्छ जति परको त्यति ग्यालेक्सीको स्पिड हाई हुन्छ त्यो सबै 23,000 ग्यालेक्सीको स्पिड ग्यालेक्सीको स्पिडलाई उहाँले फिट गरेर हबल कन्स्ट्यान्टको भ्यालु निकाल्नु अकॉर्डिङ टु हबल ल there is linear relationship between recessional velocity. Recessional means recessional velocity. It's going far away from us. And the distance to the galaxy. This is the velocity of that galaxy, which is obviously moving away from us. And this is the distance to that galaxy. And he found that the proportionality constant should be constant, and he calculated constant using his data of 23,000 galaxies. He named his constant. Later it is named as Hubble constant. And 0 राखेको छ भने त्यसको भ्यालु प्रेजेन्ट डे को लागि भ्यालु हो नट छ भने पर्टिकुलर कुनै एज छ भने त्यो एज यहाँ राखेको हुन्छ t = 2 राखेर सो दिस इज observational relationship observed by Hubble. Hubble ले अब यो रिलेसनलाई न्यूटोनियन कस्मोलोजी न्यूटोनियन इक्वेशन्स मा राख्न कोशिश गर्नुभयो त्यसबाट एउटा डिफरेन्शियल इक्वेसन एउटा लेख्नुभयो है सो यस नट रिप्रेजेन्ट्स Hubble constant of present day. Hubble ले त्यो बेलामा क्याल्कुलेट गर्दा 222 किलोमिटर पर सेकेन्ड पर मेगा पार्सेक थियो 23,000 ग्यालेक्सी युज गर्नुभएको थियो त्यो बेलामा अप्टिकल टेलिस्कोप मात्रै थियो टेलिस्कोपको त्यति रिजोल्युसन हाई थिएन पछि यसलाई करेक्ट गर्दै गयो र अहिले एट प्रेजेन्ट पछि यो 76 मा आएको हबल पछाडी लगभग 100,000 ग्यालेक्सी को करेक्टेड रिसेसन भेलोसिटी र डिस्टेन्स को डेटालाई फिट गर्दाखेरि यो 100 प्लस माइनस 5 मा आएको थियो त्यस पछाडी अहिले थुप्रै स्पेस टेलिस्कोप्सहरुको कन्ट्रिब्युसनबाट यो अलमोस्ट लास्ट 30 इयर्स देखि यसको भ्यालु चाहिँ अलमोस्ट कन्स्ट्यान्ट यो भ्यालु हो भनेर लेखिन्छ सो 73 किलोमिटर पर सेकेन्ड पर मेगा पार्सेक यसको मतलब के हो भने हाम्रो होल युनिभर्स मा सपोज हामीले 1 मेगा पार्सेक को एउटा कुनै त्यो डिस्टेन्स लियौं भने एउटा स्केल भनौं 1 मेगा पार्सेक को लामो एउटा डिस्टेन्स त्यो कति स्पिडले गइरहेको छ भने त्यो चाहिँ 73 किलोमिटर पर सेकेन्ड को स्पिडले गइरहेको छ पर मेगा पार्सेक 1 मेगा पार्सेक को ब्लक 73 किलोमिटर पर सेकेन्ड को स्पिडले गइरहेको छ एट प्रेजेन्ट सो काइनेटिक एनर्जी त्यसपछि हबलले सिम्पल के क्याल्कुलेसन गर्नुभयो र उहाँले एज्युम गर्नुभयो इनर्शियल मास should be equals to gravitational mass पनि है जस्तो न्यूटनले गर्नुभएको थियो so kinetic energy is half mv square and you know this mass is not gravitational mass this is inertial mass if you use Hubble law v equals to s naught r so here it is s naught r so this is kinetic energy using Hubble law and this mass is inertial mass यो हामी सबैलाई थाहा भएको कुरो हो न्यूटोनियन फिजिक्स मा चाहिँ inertial mass or gravitational mass लाई आइडेन्टिकल मानिन्छ they are same they cancel out अघि हामीले mg लेखेका थियौ यो चाहिँ m लेख्यौ त्यही ग्यालेक्सी जुन चाहिँ स्फियर को सरफेसमा छ त्यो ग्रेभिटीले गरेर हुने मास mg भयो त्यसको इनर्शियल मोसनले उनेर गरेको मास इनर्शियल मास भयो तर अहिले हामीले केयर गरे पनि एक्सपेरिमेन्ट हेरे पनि त्यो दुईटा मास सेम मास होइन भन्ने डिबेट मात्रै होइन कि एक्सपेरिमेन्टल रिजल्ट पनि छ So it is written in your textbook, careful experiments have showed that this equality is up to a precision better than a few parts in 10 to the 13. It's almost same, but there is a difference. अहिलेसम्म high precision experiment बाट हेर्दाखेरि difference यो लेभलसम्म देखिएको छ है so here we assume both masses are same
त्यो एउटै कुराको मास हो, ग्यालेक्सीकै मास हो। इनर्शियल मोसनले गर्दा हुने मास र ग्रेभिटेसनल ग्रेभिटीले गर्दा हुने मास। So total energy for conservative system is kinetic plus potential. So kinetic energy you have this equation 5, and potential energy you have in your equation, previous equation, agadiको equation मा हामीले potential energy लेखेका थियौं. So this is total energy. So here it's blue mass is inertial and this is of course gravitational mass. So यही equation लाई दुईटै मास सेम हो भनेर m मात्रै लेखेर बाहिर निकाल्यो भने यस्तो खालको एक्सप्रेसन हुन्छ. So E equals to mr square times this factor where you have a Hubble constraint square. Also the mean density of the universe in the celestial sphere. यहाँ भित्रको mean density भयो. अब यसबाट critical density निकाल्नु भयो Hubble. Universe को critical density उहाँले के एज्युम गर्नु हो भने युनिभर्सको टोटल एनर्जी चाहिँ काइनेटिक एनर्जी पोजिटिभ हुन्छ, पोटेन्शियल एनर्जी नेगेटिभ हुन्छ, टोटल एनर्जी चाहिँ युनिभर्सको जिरो हुन सक्छ. दिस इज वान प्रिलिमिनरी assumptions. So assuming E equals to 0, this equation gives a density that is called critical density of the universe. भनेको काइनेटिकली पोटेन्शियललाई ब्यालेन्स गरेर एक्ज्याक्टली 0 भयो भने त्यो हुनको लागि कति डेन्सिटी चाहिन्छ भन्दा त्यो डेन्सिटीको भ्यालु यहाँ क्याल्कुलेट गर्न सकिन्छ. इफ यु सब्स्टिट्युट दिस इज 0, you have a relation between this density in terms of Hubble constant. You get this relation 3h0 square by 8 pi g. This is also constant. h0 is constant, g is constant. You can calculate density. If you substitute those values, you get a very small density, 9.47 into 10 to the minus 27 kg per meter cube. यो चाहिँ युनिभर्सको क्रिटिकल डेन्सिटी हो. भनेको युनिभर्स त धेरै अलमोस्ट एम्प्टी छ नि. कहीँ कहीँ ग्यालेक्सी अथवा ग्यालेक्सी भित्र स्टारहरू हो है. स्पेस बिट्विन द ग्यालेक्सीज इज मच हायर देन द स्पेस बिट्विन द स्टार्स or space between the gases and stars within the galaxy. So galaxy is mostly empty and its density, galaxy means universe is mostly empty. Its density is 9 or say the 9.5 into 10 to the minus 27 kg per meter cube. This is called critical density. अब कति डेन्सिटी युनिभर्सको त थाहा छैन. अहिलेसम्म पनि एक्ज्याक्ट भ्यालु थाहा छैन. डिफरेन्ट मिसनले डिफरेन्ट टेलिस्कोप्सहरूले डिफरेन्ट डेन्सिटी चाहिँ क्याल्कुलेट गर्छन् र ती डेन्सिटीहरू न्यारो डाउन भइरहेको छ. हामीलाई अलमोस्ट चाहिँ त्यो डेन्सिटी कति हो भन्ने कुरा थाहा हुन सकेको एक्ज्याक्टली सकेको छैन. तर योभन्दा बढ्ता हुन्छ कि योभन्दा कम हुन्छ भन्ने कुरा चाहिँ थाहा भइरहेको छ. लास्ट 50 इयर्सको धेरै क्याल्कुलेसनहरू बेस्ड अन अब्जर्भेसन त्यो कुरा हेऱ्यो भने. ओके, तर हामीले इमेजिन गरौँ सपोज युनिभर्सको डेन्सिटी यो क्रिटिकल भन्दा हाई छ भने, योभन्दा बढ्ता छ भने त्यहाँ त्यो युनिभर्सलाई हामी भन्छौँ क्लोज्ड युनिभर्स. आवर युनिभर्स इज क्लोज्ड भन्छौँ है. योभन्दा बढ्ता डेन्सिटी छ भने अल्टिमेटली ग्रेभिटीले गरेर नै युनिभर्सलाई फेरि एक्सपान्सन हुन दिँदैन. एक्सपान्सन भइरहेको युनिभर्सको एक्सपान्सन रुक्छ. त्यसपछि फेरि युनिभर्स श्रिङ्क हुन थाल्छ, रिटार्डेसन होला अथवा नेगेटिभ डिरेक्सनमा युनिभर्स ग्रेभिटीले रुल गर्छ र अल्टिमेटली अट्र्याक्टिभ फोर्सले गरेर युनिभर्स श्रिङ्क हुँदै गएर बिग क्रन्चतिर जान्छ. बिग ब्याङबाट बिग क्रन्चतिर जान्छ. इफ ट्रु डेन्सिटी अफ आवर युनिभर्स इज ग्रेटर देन दिस भ्यालु, थोरै ग्रेटर भए पनि बिस्तारै आउँछ. धेरै ग्रेटर भयो भने त ऱ्यापिडली आउला है. सो फर दिस कन्डिसन वी एज्युम Newtonian cosmology assumes universe is closed. If density is less than this, योभन्दा पनि कम छ भने चाहिँ universe is open. Universe will expand forever with uniform velocity or with acceleration. We don't know. We have to go through the other details. तर universe चाहिँ फेरि सानो हुन सक्दैन यदि डेन्सिटी योभन्दा कम छ भनेर हबलले न्यूटन कन्सेप्ट युज गरेर क्याल्कुलेट गर्नु. अब यसलाई हामी अलिकति अझै चाहिँ नयाँ प्यारामिटर इन्ट्रोड्युस गरेर एउटा इक्वेसन लेख्छौँ है, जसलाई न्यूटोनियन कस्मोलोजी भन्छौँ. यो त जस्ट एउटा क्रिटिकल डेन्सिटीको लागि टोटल एनर्जीलाई 0 गरेर एउटा भ्यालु निकालेको भयो.
अब हामीलाई के थाहा छ भने युनिभर्स वास्तवमा अघि हामीले सेलेस्टियल स्फियर आर रेडियस भएको ल्याएको थियौँ नि त्यो त होइन त्यो त कन्टिन्युअसली एक्सपान्ड भइरहेको छ त्यो कन्टिन्युअसली एक्सपान्ड हुने भनेको त्यहाँभित्रको मटेरियलको डेन्सिटी पनि चेन्ज भइरहेको हुनसक्छ है डिक्रिज भएको हुनसक्छ इन्क्रिज भएको पनि हुनसक्छ इभोल्युसन कसरी हुन्छ त्यहाँभित्र त्यसमा डिपेन्ड गर्छ है त्यसैले यो आर र रो चाहिँ टाइमसँग डिपेन्डेन्ट हुन्छ टाइम सँगसँगै आर इन्क्रिज हुने हुन्छ अभियसली युनिभर्स इज एक्सपान्डिङ एट प्रेजेन्ट we have observationally found it is expanding. So R should be a function of T. And if this is a function of T, rho should be a function of T. Time dependent variables are rho. This will Islam is a time dependent variable. Okay. Parameterize. Say R equals to R naught is a radius of present day's universe. Universe radius. This is called scale factor. बढ्दै जान्छ अथवा टाइम सँगसँगै चेन्ज हुँदै जान्छ स्केल फ्याक्टर हामीले इन्ट्रोड्युस गर्छौँ है अब डेन्सिटी फर डेन्सिटी यु नो द डेन्सिटी इक्वल्स टु मास पर युनिट भोल्युम भोल्युम इज प्रोपोर्शनल टु आर क्यूब एन्ड यु हेभ रिटन आर इज प्रोपोर्शनल टु एटी दैट्स व्हाई इफ यु राइट डेन्सिटी पैरामीटर इफ यु पैरामीटराइज डेन्सिटी फर टाइम रो टी इक्वल्स टु रो नॉट इज डेन्सिटी अफ प्रेजेन्ट डे युनिभर्स डिवाइडेड बाय a q which is the scale factor of the universe because it comes from the radius. You have a density of present day, you have a radius of present day. Okay, you say density is mass per unit volume. Unit mass or mass or something contribute carry also. Mass per unit volume. Volume is proportional to AQ or RQ, and R is proportional to this. So this present day is taken over by this. So you should write rho t equals to rho 0 divided by AQ. A is scale factor. Okay, ये मैंने copy करें यहाँ. Here AT represents scale factor of the universe. As we know, rho naught and R naught means the present value of density and radius of the universe. Okay. अब एउटा कुरा हामी यहाँ define obviously. डिफाइन गरिदिनुपर्छ स्टार्टिङ पोइन्टलाई अहिलेको अवस्थामा अथवा एट प्रेजेन्ट टाइम स्केल फ्याक्टर इज सपोज टु बी युनिटी अभियसली ए नट हामीले यो अगाडिको यो इक्वेसनबाट एटी इक्वल्स टु लेख्यौँ भने आरटी बाई आर नट भयो आरटी से टी इक्वल्स टु टी नट भयो भने प्रेजेन्ट डेको लागि भयो भने टी इक्वल्स टु टी नट मिन दिस इज आर नट बाई आर नट इज 1 सो एट प्रेजेन्ट scale factor of the universe is 1. So you should remember A T naught is 1. This is our reference point. अब यसैलाई हामीले यो R लाई रेडियल एक्सेलरेसन को फर्ममा लेख्न सक्छौं रेडियल भेलोसिटीमा पहिले डिफरेन्शिएटिङ दिस इक्वेसन 8 this is the constant so you have to differentiate this scale factor again differentiating you have R naught A double T. This is constant. Okay. And you can write A double dot as a ratio of acceleration divided by R naught. R naught is size of the universe at present size of the universe. Okay. Differentiate गरौँ र A को लागि हामीले double single differentiation expression okay. So R double dot T, if you remember, you have expression, you have written using Newtonian concept. You have written acceleration is minus gm by R. If you substitute the value of m in that equation, with you, okay, yeah, 3 layers. You have R double dot is this one. This is a function of T. Oh yeah, अघि त हाम्रो टाइम लिएका थिएनौं त्यसैले यो उसको भ्यालु यो सब्स्टिट्युट गर्दा हामीले सम्झिनु पर्छ रो should be a function of time r should be a function of time okay so we should write in this way so minus 4 pi g by 3 r naught these are constant and this is rho को ठाउँमा हामी rho t लेख्यौं r को ठाउँमा rt this is okay now again we have parameterized this density and radius radial vector so substituting these two in terms of scale factor of the universe
we have a double dot t equals to minus 4 pi z rho पनि यहाँबाट आयो r naught पनि यहाँबाट आयो r naught cancel भयो. So you have only 4/3 pi z rho naught divided by a square. यो फर्म आयो. अब हामीलाई के थाहा छ भने यो डबल डिफरेन्सिएसन हो, ए डबल डिफरेन्सिएसन हो. डबल डिफरेन्सिएसन सिंगल डिफरेन्सिएसन लगाउनको लागि हामीले आइडेन्टिटी युज गर्दा हुन्छ. अथवा यतातिरको यो साइडमा हेरौँ त मैले यहाँ d by dA differentiating with respect to a for this function a dot square यसलाई डिफरेन्शिएट गरे भने 2a dot आउँछ अनि त्यसपछि फेरि dA by dA आउँछ. यसको मतलब यो साइडमा 2 2 क्यान्सल हुन्छ. यो साइडमा के हुन्छ, यो साइडमा a double dot is actually this one. This is the identity. If you differentiate this, you get a double dot. So you can replace this a double dot. यसलाई हामीले रिप्लेस गर्नलाई अथवा अर्कै तरिका जसरी गर्दा पनि हुन्छ है. You can replace a double dot by this because both are same. Okay. So using identity, I have replaced this. अब यसलाई सिम्प्लिफाई गरेर इन्टिग्रेट गर्न सकिन्छ सजिलै. डीए यतातिर लगाउँ किनभने ए मा पनि इन्टिग्रेट गर्नु छ. यहाँ अलरेडी a dot square छ. So यो पार्टलाई न्यूमेरिकल भ्यालुजलाई यतातिर लग्यौँ. So d of a dot square equals to minus 8 pi z by 3 rho naught dA, your dA गयो उता, by a square. Now integrating this equation from present day to t. अहिलेदेखि फ्युचरसम्म जहिलेसम्म एक्सपान्ड भइरहन्छ त्यो लिमिटमा डिफरेन्शिएट गर्यो. So these are constant. So you get यो पार्टमा पनि हामीले लेख्नु पर्यो अप्पर लिमिट माइनस लोअर लिमिट गर्यो भने a dot square t minus a dot square t naught. T naught भनेको प्रेजेन्ट डे को कुराकानी हो. minus 8 pi g by 3 rho naught. यसलाई minus 1 upon a भयो इन्टिग्रेसन गर्दा. यसलाई फेरि अप्पर लिमिट लोअर लिमिट हामीले सिस्टमेटिक त्यही किसिमले जसरी राखेको छ त्यसरी राख्यौँ भने you have 1 upon a here and here 1 upon a as a function of t naught. This is for present day. अगाडि हामीले हेर्यौँ भने अगाडिको इक्वेसनमा हेर्यौँ भने यो प्रेजेन्ट डे को लागि हो. त्यसैले प्रेजेन्ट डे को लागि a dot square भनेको Hubble constraint square हो. And here हामीले अघि प्यारामिटराइज गरेर रेफरेन्स पोइन्ट लिएको छ. प्रेजेन्ट डे को लागि स्केल फ्याक्टर भनेको 1. So substituting these two, here you have a dot square t equals to this factor. This is the same factor, and here this is a time dependent scale factor 1 upon a minus 1 plus यो पार्ट यस नट स्क्वायर भएको हुनाले यसलाई मैले यो साइडमा लगिदिए. Okay. Our introducing dimensionless density parameter. This has been introduced by Hubble once again. Hubble omega term dimensional density parameter introduced. This is the ratio of densities. Density of present day divided by critical density. Critical density of the universe that we had calculated before. So density of present day. अहिलेको density र critical density. Critical कति हो थाहा छैन अब. Critical को भ्यालु चाहिने अघि हामीले निकालेको थियौँ अहिले present day density use गरेर. So this is 3h naught square by 8 pi g. यो माथि गयो. Simplify गर्दा यस्तो टाइपको हो. Now here you can replace 8 pi g by 3 rho naught यहाँ छ. यहाँ पनि 8 pi g by 3 8 pi g rho naught by 3 छ यहाँ. 8 pi g rho naught by 3 यहाँ पनि छ. यहाँ s square extra term छ. यसको मतलब यसलाई यहाँ multiply गर्नु पर्यो if you want to write this. Means you have omega naught h naught square equals to the value that is exactly same as here. So substituting this in equation 12, substituting or writing equation 12 in terms of density parameter, in terms of this capital omega or omega density parameter, in terms of this, you have this sort of expression: a naught square equals to h naught square omega naught, this factor as usual plus h naught square as usual.
ओके अब एच नट यहाँ पनि छ एच नट कमन आयो यस्तो खालको डेन्सिटी प्यारामिटरमा हामीले एक्सप्रेस गरौँ हियर यु हेभ a dot square here you have 1 upon a okay a is scale factor okay अब यसलाई एच नट स्क्वायरलाई हामीले यतातिर ल्यायौँ र यस्तो खालको एक्सप्रेसन ए डट स्क्वायर टी बाई एच नट स्क्वायर इक्वल्स टु ओमेगा नट बाई ए यसलाई नै तल लग्यौँ ए इज अ फंक्शन अफ टी ओमेगा नट प्लस 1 this is called expression for Newtonian cosmology. This is the formulation, basic equation for Newtonian cosmology. So this equation explains Newtonian universe. Okay, Newtonian cosmology, discuss Newtonian cosmology को कुराकानी गरे भने अगाडिको कुरा डिस्कस गर्दै यो इक्वेसनसम्म लिएर आउनुपर्छ भनेको स्केल फ्याक्टरको रिलेसन चाहिन्छ इन टर्म्स अफ डेन्सिटी प्यारामिटर ओके अब यहाँनिर यसलाई डिस्कस गर्दा हबलले र एडिङटनले के गर्नु भने if rho naught is 1 if omega naught is 1 equation 14 gives if you substitute omega 1 equals to 1 omega 1 भनेको के हो भने ओमेगा भनेको त rho naught by rho c हो यो भनेको दुईटै सेम क्रिटिकल डेन्सिटी र अहिलेको प्रेजेन्ट डेको डेन्सिटी सेम भइदियो भने जति क्रिटिकल डेन्सिटी भ्यालु आएको छ त्यो नै प्रेजेन्ट डेको डेन्सिटी भइदियो भने चाहिँ यो एक्सप्रेसनले यस्तो खालको भ्यालु दिन्छ e dot square t by h naught square equals to 1 upon a and here you can write a dot square t equals to h naught square तिर लगिदियो यो एक्सप्रेसन लेख्न सक्छ हो so this equation corresponds to an expanding universe with critical mass density यसले भन्छ युनिभर्स चाहिँ एक्सपान्ड भइरहेको छ तर क्रिटिकल डेन्सिटी कति छ अघि हामीले क्याल्कुलेट गरेको त्यति छ भन्छ है इफ इट्स भ्यालु इज लेस देन 1 अगाडि हामीले 1 लिएको थियो रेशियो सेम हुन्छ भनेर प्रेजेन्ट डेको डेन्सिटी र क्रिटिकल डेन्सिटी सेम छ भनेर तर प्रेजेन्ट डेको डेन्सिटी कम छ भने यो कम आउँछ रो नट इज लेस देन 1 ओमेगा नट इज लेस देन 1 this condition is called under critical this is called under critical and the universe is open and expanding forever if it is less than 1 यसरी हामीले डिक्रिएसन प्यारामिटरलाई y एक्सिस मा लाग्यौं र आर्बिट्रेरी डेन्सिटी प्यारामिटरलाई हामीले यसलाई x एक्सिस र यसलाई y एक्सिस मा राख्यौं भने डेन्सिटी प्यारामिटरलाई हामी देख्छौं 1 हुँदाखेरि चाहिँ क्रिटिकल हुन्छ युनिभर्स एक्सपान्डिङ हुन्छ यो अन्डर क्रिटिकल हुँदाखेरि युनिभर्स ओपन हुन्छ फरएभर एक्सपान्डिङ हुन्छ ग्रेटर देन 1 भइदियो भने चाहिँ मास डेन्सिटी सेट टु बी ओभर क्रिटिकल एन्ड द युनिभर्स इज क्लोज्ड भनेको एक्सपान्सनको रेट घट्दै जानुपर्छ स्टप हुनुपर्छ अल्टिमेटली चाहिँ कन्ट्र्याक्सन तिर आउनुपर्छ एक्सपान्सन विल अल्टिमेटली स्टप एन्ड बिगिन्स टु कन्ट्र्याक्ट So we need to find out critical density of the universe. Critical density कति छ एक्ज्याक्ट भ्यालु कति छ एक्ज्याक्ट भ्यालु थुप्रै मेथडबाट क्याल्कुलेट गरेको छ एउटा 2012 मा प्रोबेबली नोबेल प्राइज कस्मोलोजी सुपरनोवा प्रोजेक्टले पाएको थियो त्यसले एक्ज्याक्ट भ्यालु युनिभर्सको क्रिटिकल डेन्सिटी क्याल्कुलेट गरेको छ जुन चाहिँ यो क्रिटिकल डेन्सिटी भन्दा थोरै छ यसको मतलब युनिभर्स फरएभर एक्सपान्ड भएको भन्ने बुझिन्छ अझै एक्सिलेटिङ टाइपको छ how universe is accelerating भनेर भन्छ अहिलेसम्मको एकदम प्रिसाइज क्याल्कुलेसन आयो okay this is for if you take this value greater than 1 this is called overcritical and in this situation universe is closed it will contract eventually okay अब न्यूटोनियन कुराकानी हामीले गर्यौं न्यूटोनियन मेकानिक्स चाहिँ न्यूटोनियन मेकानिक्समा युक्लिडियन कोअर्डिनेट सिस्टम युज गरेको छ भनेको हाम्रो स्पेस चाहिँ फ्ल्याट छ भने स्पेसमा रेट अफ टर्निङ छैन स्पेसको कर्वेचर चाहिँ 0 छ भने न्यूटोनियन युक्लिडियन स्पेस युज गरेको हुन्छ है न्यूटन कन्सिडर्ड ओन्ली म्याटर न्यूटनले म्याटरको डिस्कसन गर्नुभयो ग्रेभिटीले इन्फ्लुएन्स हुने कुरा म्याटर हो भन्नुभयो
स्पेसलाई गहिरिएर हेर्नु भएन स्पेसलाई गहिरिएर हेरेको आइन्स्टाइन र अरू कस्मोलोजीहरूले हेर्छ है ओके न्युटनले के गर्नु भने our universe is flat and space is homogeneous. There is mass that manifests gravity and universe is flat. यस्तो खालको कर्वेचर जुन चाहिँ हामीले यो कर्वेचरमा कुनै ट्रायंगल बनायो भने sum of the angle of the triangle is always 180. तिनटैलाई 180 हुन्छ. You know, this is flat curvature. There is no rate of turning is 0. Okay. Flat space is because it has uniform curvature. Okay. तर के इन्भर्स चाहिने फ्ल्याट छ फ्ल्याट नहुन पनि सक्छ कतिपय ठाउँहरुमा पोजिटिभली कर्भ देखिएको छ अब्जर्भेसनबाट पनि देखिया छ है व्हाट इज युनिफर्म कर्वेचर युनिफर्म कर्वेचर भनेको म्याथमेटिक्सले के भन्छ भने रेट अफ टर्निङ चाहिँ नि 0 भइदियो भने रेट अफ टर्निङ कन्स्ट्यान्ट भयो भने त्यसको कर्वेचर फाइनाइट हुन्छ भन्छ यसरी डिफाइन गर्छ एट इच पोइन्ट अन अ कर्भ suppose you have a function represented by this expression with equation this a tangent line turns with a certain rate tangent चाहिँ instantaneously turn भयो rate of turning constant भयो भने curvature finite हुन्छ the measure of this rate of turning is called curvature the rate of turning for flat curvature is obviously 0 र कर्वेचर को लागि यस्तो खालको तपाईसँग कुनै एउटा फंक्सन छ भने त्यो फंक्सनलाई डबल डिफरेन्शिएट गर्नुस् त्यसको भ्यालु राख्नुस् सिंगल डिफरेन्शिएट गरेर यहाँ भ्यालु राख्नुस् त्यसलाई स्क्वायर गर्नुस् र यो फ्रेममा क्याल्कुलेसन गर्नुस् भ्यालु जति आउँछ नि त्यसलाई कर्वेचर भन्छ दिस इज कप्पा दिस इज द कर्वेचर म्याथमेटिक्समा हामी कर्वेचर त्यसै स्फियरको कर्वेचर हुन्छ त्यस्तै सर्कलको पनि कर्वेचर हुन्छ स्ट्रेट लाइनको कर्वेचर अभियसली 0 हुन्छ rate of turning straight line you can check it for a flat surface you write y equals to mx plus c this is straight line this is a u straight line y or straight line y so your function is mx plus c so you have to double differentiate it to put it here curvature पता लगाउनलाई यसलाई डबल डिफरेन्शिएट गर्यो भने के हुन्छ एकचोटी गर्यो भने m हुन्छ अर्कोचोटी फेरि गर्यो भने m कन्स्ट्यान्ट हो 0 हुन्छ है so finally if you have 0 here kappa is 0 so, but it is this is not in the case of circle or sphere circle or sphere ko case ma chai tapaile calculate गर्नुहुन्छ okay यसरी फ्ल्याट कर्वेचर छ भने फ्ल्याट स्पेस छ भने सो कर्वेचर 0 न्यूटनले यही एज्युम गर्यो है तर व्हाट अबाउट द कर्वेचर अफ a sphere यस्तो खालको छ है सर्टेन चाहिँ geodesic चाहिँ shortest distance between the points shortest distance between two points like कुनै मेट्रिकले लेखेको छ भने त्यसको सर्टेन कर्वेचर हुन्छ त्यो कर्वेचर कन्स्ट्यान्ट भइदिनु हुनुपर्छ भन्ने कस्मोलोजिकल प्रिन्सिपल छ कर्वेचर should be constant throughout the space okay this is another type of curvature this is actually negative curvature यो हस्ट ट्याब जस्तो हो नेगेटिभ कर्वेचर र पोजिटिभ कर्वेचरमा तपाईले ट्रायंगल बनाउनु भने सम अफ द एंगल एक्ज्याक्टली 180 डिग्री हुँदैन नेगेटिभमा लेस देन 180 हुन्छ पोजिटिभमा ग्रेटर देन 180 हुन्छ फ्ल्याट कर्वेचरमा यहाँ तपाईले ट्रायंगल बनाउनु भयो भने 180 हुन्छ यहाँ ग्रेटर देन 180 हुन्छ यहाँ लेस देन 180 हुन्छ है हामीलाई थाहा छ दुईटा कमिला यसरी हिँडिरह्यो भने फ्ल्याट कहिले पनि भेट्दैनन् है जब यो पोजिटिभ कर्वेचरमा यसरी हिँड्यो भने यिनीहरु भेट्न सक्छन् नेगेटिभमा एकदमै धेरै धेरै पर जान्छ र यिनीहरु भेट्दैनन् र यिनीहरु भेट्न पनि सक्छन् अल्टिमेटली हामीले 4 पाई ज्योमेट्रीमा गयो भने भेट्न पनि सक्छन् ओके यहाँ चाहिँ कहिले पनि भेट्दैन ओके सो जियोडेसिक मीन्स शॉर्टेस्ट डिस्टेंस बिट्विन टू पोइन्ट्स ओके सो जियोडेसिक डिपेन्ड्स अपन कर्वेचर कस्तो कर्वेचर छ त्यस अनुसारले शॉर्टेस्ट डिस्टेंस हुन्छ यहाँनिर शॉर्टेस्ट डिस्टेंस बिट्विन टू पोइन्ट र यहाँनिरको शॉर्टेस्ट डिस्टेंस बिट्विन टू पोइन्ट यहाँ त स्ट्रेट लाइन हुन्छ यहाँ स्ट्रेट लाइन हुँदैन सर्टेन कर्व हुन्छ यहाँ पनि कर्व हुन्छ so geodesic depends upon curvature and it changes in 2 and 3 dimensions which is explained by differential geometry
डिफरेन्शियल ज्योमेट्रीले कर्वेचरको कुराकानी तपाईलाई एक्सप्लेन गर्छ, तपाईले अगाडि धेरै पढिसक्नु छ. Okay, so what this gentleman Robertson-Walker did is he studied on several geodesics, possible geodesics. वास्तवमा न्यूटनले गरेको न्यूटन कस्मोलोजीमा फ्ल्याट स्पेस मात्रै छ, जबकि युनिभर्स एज ए होल फ्ल्याट छैन. ग्रेभिटीको प्रेजेन्सले गर्दाखेरि स्पेस टर्मलाई फ्ल्याटबाट कर्भ हुनको लागि बाध्य गराउँछ है. अब यहाँ हामी सबभन्दा पहिले चाहिँ रबर्टसन वाकर मेट्रिक कन्स्ट्रक्ट गर्छौं. ओके, रबर्टसन वाकर मेट्रिक गर्छु. सर म एकछिन फोन गर्छु सर, एकैछिन फोन गर्छु, म क्लास लिइरहेको छु. Okay, set up Robertson-Walker metric and discuss all possible structure of space-time of the universe. So that Robertson-Walker metric gives Hubble law for co-moving coordinate system. Okay, यो पहिले कुराकानी गर्छौं. This is probably you know जस्तो खालको कर्वेचर भए पनि, जस्तो खालको स्पेस भए पनि, distance between 2 points is illustrated by the metric G mu nu metric, and these are the coordinates, whether it is Euclidean coordinate, Euclidean space, or Riemannian space, or other space. Here the metric tensor G alpha beta determines how distances between various possible points are related. In other words, it determines whether the space is flat or curved. So this is the metric that determines the nature of geodesic. Geodesic is distance between 2 points. So you know this. Robertson-Walker attempted to describe all possible structure of space-time. Robertson-Walker ले यस्तो खालको metric दिनुभयो जसले गर्दाखेरि सबै खालको possible space-time, possible structure of the space-time तिर जान सकिन्छ र ती space-time को curvature चाहिँ अथवा ती spaces-हरु curvature चाहिँ uniform curvature हुनै पर्छ भनेर cosmology-ले भन्छ, cosmological principle ले भन्छ. So Robertson-Walker determined a metric that satisfies cosmological principle. त्यही metric हामी यहाँ construct गर्छौं पहिले. त्यो metric use गरेर हामी Hubble law derive गर्छौं. Okay, त्यो रबर्टसन वाकर हो, उहाँ अमेरिकन हुनुहुन्थ्यो, उहाँको कन्ट्रिब्युसन एकदमै इम्पोर्टेन्ट छ. म्याथमेटिशियन भए पनि वेल नोन फेसिस्ट. आइन्स्टाइन फिल्ड इक्वेसनको पहिलो सल्युसन निकाल्नेमा वाकर पनि आइन्स्टाइन फिल्ड इक्वेसनको सल्युसन. स्वार्चाइल्डले फर्स्ट सल्युसन निकाल्नु भएको हो. This is just to introduce Robertson-Walker. Okay. अब हामी सबभन्दा सजिलोको लागि हामीलाई थाहा भएकै किसिमले कुनै एउटा स्पेस छ, जस्तो कि फ्ल्याट स्पेस छ. फ्ल्याट स्पेसमा दुईटा सपोज दुईटा डिस्टेन्स, दुईटा पोइन्टको बीचको डिस्टेन्स, त्यो फ्ल्याट स्पेस अब XYZ कोअर्डिनेटमा छ भने तिनीहरुको डिस्टेन्स चाहिँ x2 - x1 स्क्वायर प्लस y2 - y1 square plus z2 - z1 square. If you write this difference as dx, dy, and dz, you should write ds square is the distance between 2 points on a surface, flat surface. The flat surface is Euclidean coordinate system, x, y, z. Right? Okay, if you convert, you know how to convert, how to go through the polar coordinates. हामीले यो XYZ लाई r theta phi मा कन्भर्ट गर्ने हो भने you easily get this ds square equals to dr square plus r square d theta square. These are the angular part. D theta square plus sin square theta d phi square. यो तपाईले गरिरहनु पर्दैन, पटक गरेछ. So in Cartesian coordinate system, distance between 2 points in a flat space is this. In polar coordinates, if you convert this, you get this. In polar coordinate, I have not written a spherical polar coordinate. This is simply in polar coordinate. You have a flat space and your reference point is here. You have defined geodesic in that flat space, and you have a theta and its projection, and the angle between the reference line and the projection is phi. So this is also for the flat space. Okay.
Uh, according to cosmological principle, according to cosmology, space should be homogeneous and isotropic. Isotropic is direction alike, and homogeneous is space alike. Okay, so here we are concerning about the homogeneous. Space alike भनेको चाहिँ curvature constant. To satisfy this, curvature of space should be uniform. So to satisfy cosmological principle, curvature of space should be uniform. So we know that the curvature of equation 2 and 3 is 0 because these are the curvature for the flat space. Okay. Robertson and Walker, I have already defined what is curvature already. You just double repeat. This is also the same. We had done this for the flat space, for the straight line curvature is 0, kappa is 0. If you want to find what curvature of a circle मा त त्यो curvature circle मा त हरेक locus मा tangent change भइरहेको हुन्छ त्यहाँ rate of turning हुन्छ है. Suppose you have written equation of a curvature. This is equation of a curvature. Sorry, equation of a circle. As usual, you can write y as a function of x, and this y is supposed your function. Fx, f as a function of x is this one. So this is your function for the circle. Okay. Now you have to differentiate twice here. The function लाई दुईचोटी differentiate गर्ने, एकचोटी गर्ने, त्यसलाई स्क्वायर गर्ने, यहाँ सब्स्टिट्युट गर्यो भने तपाई गर्नुस्. यो सानो सानो न्यूमेरिकलमा यस्तो खालको कुरा सोधिरा पनि छ, एक दुईचोटी सोधेको छ. If you work out, you get kappa is 1 upon a. What is a? A is the radius of the circle. So if you have a small circle, curvature is higher. If you have a larger circle, धेरै ठुलो सर्कल भयो भने यसको भ्यालु जति लार्ज हो त्यति कर्वेचर स्मल. So curvature for circle is inversely proportional to its radius. Inversely proportional to its radius. Okay. So therefore curvature is larger for a small circle than that of the bigger circle. यसै गरी तपाई क्याल्कुलेट गर्न सक्नुहुन्छ. I have written it as homework. You can calculate curvature of the surface on a sphere. Circle मात्रै होइन कि sphere फुटबलै छ भने त्यो फुटबलको कर्वेचर कति हुन्छ. त्यो फुटबलको सपोज रेडियस a छ भने curvature चाहिँ 6 by a square हुन्छ. You can do it using equation of a sphere. Okay. यसरी रबर्टसन वाकरले धेरै वर्कआउट गर्नुभयो र उहाँले के पाउनुभयो भने म्याथमेटिक्स उहाँले के पाउनुभयो भने कर्वेचर कन्स्ट्यान्ट हुने युनिफर्म हुने स्पेसहरु तीन खालका हुन्छ. एउटा फ्ल्याट भइहाल्यो, न्यूटोनियन भइहाल्यो. अर्को चाहिँ पोजिटिभली कर्भ हुन्छ जसमा चाहिँ यो तीनटा एंगल जोड्यो भने 180 भन्दा बढ्ता हुन्छ. अर्को नेगेटिभ कर्वेचर हुन्छ. यो चाहिँ नि हाइपरबोलिक फंक्सनले जेनेरेट गर्छ यसलाई. यो चाहिँ नि ट्रिगोनोमेट्रिकल फंक्सनले यसलाई जेनेरेट गर्छ. यो obviously यो त अल्जेब्रिक फंक्सन जस्तो हो है. So he found that there is possibilities of 3 curvature of which value of curvature is constant that satisfy cosmological principle. Cosmology मा इन्सर्ट गर्न सक्ने तीनटा पोसिबिलिटी भएको कर्वेचर मात्रै हो. अनि उहाँको आर्गुमेन्ट के थियो भने रबर्टसन वाकरको युनिभर्समा चाहिँ नि यस्तो खालको फ्ल्याट त हुनै सक्दैन. किनभने कतै न कतै म्याटर हुन्छ, स्टारहरु हुन्छ, ग्यालेक्सी हुन्छ, ग्यासेस हुन्छ. त्यसले ग्राभिटी एक्ट गर्छ. ग्राभिटीको प्रेजेन्सले आइन्स्टाइनले जीटीआर मा जनरल थ्योरी रिलेटिभिटीमा के भन्नुहुन्छ भने ग्राभिटी कज स्पेस टाइम टु कर्व. ग्राभिटीले स्पेस टाइमलाई बाध्य गर्छ कर्व हुनको. Okay, the argument was the space cannot remain flat because of gravity. According to Einstein's GTR, gravity causes space-time to curve. Okay, so if we introduce theta phi coordinates on a spherical surface of radius a, the distance ds2 between two nearby points, theta phi, I have written it in polar coordinates. You know this, ds square equals to a square d theta square sin square theta d phi square. Okay, so this is for
this is the nearest, this is the geodesic, this is the metric, ds square metric between two nearby points. Okay. If these, this is in Cartesian, this is in spherical polar coordinates. So this sine square theta manifests the positive curvature. If you replace it by hyperbolic function, you will have a negative uniform curvature. So this has been introduced by Robertson-Walker for other two possible curvatures, positive and negative. Okay, so therefore, there can be two uniform curvatures, positively curved or negatively curved. These two curvatures and flat curvature. Flat पनि छ एउटा, curvature 0 भए पनि सबैतिर 0 हुन्छ, त्यसले पनि satisfy गर्छ cosmological principle. Positive negative सँगसँगै. Now we attempt to write these three curvatures in a single expression, and that expression is called Robertson-Walker metric. यो मैले फ्ल्याट को अगाडि हामीले इक्वेसन लेखेका थियौ नि, इक्वेसन 4 मा फ्ल्याट को लागि पोलर कोअर्डिनेट्स मा लेखेको इक्वेसनलाई लेखे है, त्यहाँ dr स्क्वायर पनि थियो. दिस इज फर फ्ल्याट. अब यसैलाई हामी रिस्केल गरौँ, फ्ल्याटैबाट स्टार्ट गरौँ है. हामीले अघि हामीले गरे जस्तै फ्ल्याट यो रेडियल प्यारामिटर, रेडियललाई चाहिँ प्यारामिटराइज गर्यौं. यो जाई चाहिँ रेडियल प्यारामिटर हो. दिस इज द रेडियस and this is the coefficient. Okay, coefficient means it has nothing to do with it. It is like a Hubble constant or something like that. It is a constant. So differentiating dr equals to d xi proportional to d xi is constant. Okay, so substituting this in this equation, equation 4, you get a square d xi square and so on. Simplify. Let's write this angular part as d omega. D omega लेखेको हुन्छ angular part, right? The density parameter भने अगाडि डिस्कस गरेको, the density parameter d राखिदियो भने चाहिँ angular part भनेर एक्सप्रेस गरिन्छ cosmology. Okay, so the ds square equals to a square. This is for flat space. So flat space बाट स्टार्ट गरेका छौं नि हामीले, यो राख्यौं, राख्दा यो आयो. Okay, so this is the metric for flat space. So this d omega square is angular part. Okay, अब Robertson-Walker ले के गर्नु हो भने, अघि मैले भने जस्तै this metric represents flat curvature. The other possible metric for the positively and negatively curved uniform curvatures are यो xi square छ नि, यो xi square लाई trigonometrical function मा लगिदियो भने positively curved हुन्छ, hyperbolic function मा लगिदियो भने negatively curved हुन्छ. यसलाई Robertson-Walker ले त्यो वर्कआउट गरेर उहाँले लेख्नुभयो, if we have ds square equals to a square d xi square, these are same, plus sine square xi d omega square, this is for positively curved whose curvature is constant or uniform. Another possibility is to replace this by hyperbolic which is negatively curved. यसरी उहाँले दुईटा पोसिबिलिटी फ्ल्याट सँगसँगै हुन सक्छ कर्वेचर कन्स्ट्यान्ट हुनको लागि. Okay, so let's take for the flat xi equals to r. Flat मा त xi equals to r हुन्छ. If you write it, positively curved मा चाहिँ r equals to sin xi, negatively curved मा r equals to sin h xi, right? If you start from this is for flat, if we start from positively differentiating this, you have dr. यसलाई डिफरेन्शिएट गरौँ, sin cos मा गयो, स्क्वायर गरौँ यसलाई, अनि cos स्क्वायर थीटा आयो अथवा cos xi आयो, त्यसलाई sin स्क्वायर को फर्ममा लेख्यो भने 1 minus sin square xi, because you know sin xi is r. Okay, so substituting this, you get dr square equals to 1 minus r square d xi square. This is for positively curved. Okay, and here you have expression for d xi square, which is dr square over 1 minus r square. Okay, यदि तपाईले dr square लाई रिप्लेस गर्दियो भने dr square 1 minus r square रिप्लेस गर्दियो भने पोजिटिभली कर्भ हुन्छ.
इक्वेसनमा जियोडेसीको इक्वेसनमा सो जियोडेसीको इक्वेसन यो त्यसमा हामीले dr स्क्वायरलाई अघि dr स्क्वायर मात्रै थियो त्यसमा हामीले dr स्क्वायर 1 - r स्क्वायरले रिप्लेस गरिदियो भने यो चाहिँ positively curved spaceको geodesic भयो है similarly when you substitute this by sin hr hyperbolic मा substitute गरिदियो भने you will get this value dr square tends to dr square by 1 plus अघि माइनस थियो trigonometry मा hyperbolic मा plus भएर आउँछ okay you can do it yourself so there is possibilities of 3 10 मा चाहिने यहाँ यो तल के पनि थिएन 12 मा यहाँ माइनस थियो 13 मा चाहिँ प्लस त्यसैले तीनटैलाई एड्रेस गर्नको लागि कम्बाइन गर्नको लागि हामीले एउटा प्यारामिटर के दिस इज कल्ड डिक्लेरेसन प्यारामिटर यो इन्ट्रोड्युस गर्दियौ भने र के को भ्यालु 0 भयो भने चाहिँ फ्ल्याट स्पेस हुन्छ यो 0 भइदियो भने सबै जान्छ डी स्क्वायर मात्रै बाँकी रहन्छ के को भ्यालु 1 भइदियो भने चाहिँ नि नेगेटिभ हुन्छ अगाडिको इक्वेसन जस्तो 12 जस्तो के को भ्यालु -1 भइदियो भने माइनस माइनस प्लस हुन्छ यो जस्तो हुन्छ सो here k can have values 0 +1 and -1 corresponding to uniform space with 0 curvature positively curved and negatively curved spaces or curvatures so this metric is the metric given by Robertson-Walker. If you apply special theory relativity in this metric, Minkowski's यो चाहिँ Minkowski's space मा होइन Minkowski's space मा गयो भने टाइम कोअर्डिनेट पनि राख्नु पर्छ टाइम कोअर्डिनेट पनि राखेर Robertson-Walker ले दिनुभएको metric Robertson-Walker metric हुन्छ so in the beginning we had discussed only dx square plus dy square plus dz square we had started from flat space यहाँबाट स्टार्ट गरेका थियौं अब स्पेस टाइम को लागि Minkowski's space मा हामीले c square dt square पनि राख्यौं so in Minkowski's space metric is given by this expression minus c square d square plus dx square plus dy square plus dz square so for these three you have 3 possible curvatures including flat and you have a metric as this यो तीनटाको लागि चाहिँ यो हो अघि हामीले क्याल्कुलेट गरौँ यहाँसम्म obviously a should be a depends upon time हामीले टाइम कोअर्डिनेट लिइसक्यौं अब यहाँ है so this metric is called Robertson-Walker metric and here d omega square you know this contains this take care the angular part if you substitute if you write this expression in terms of r theta phi and dt and this is called Robertson-Walker metric this metric is known as Robertson-Walker metric here AT represents the scale factor of the universe this is the only possible form of a metric that satisfies cosmology for a universe with flat positively and negatively curved space satisfying cosmological principle okay so for the flat curvature Robertson-Walker wrote this metric and here the value of k is 0 okay and for the positive curvature Robertson-Walker wrote this metric substituting k as +1 this means you have 1 minus r square here similarly 1 plus r square is for positively curved so these are the metric अब यी metricहरु जुन छ नि फ्ल्याट स्पेसको Robertson-Walker ले दिनुभएको metric अघि हामीले लेख्यौं यसको पनि यसको 1 minus r square छ यसको डिफरेन्स चाहिँ खाली 1 plus r square छ so these are the metric those metrics are very important for cosmology जुन पनि cosmology को लागि de cosmology Eddington's cosmology हामी भोलि क्लासमा नि Eddington's equations अलिकति Friedman equation पढ्छौं galactic dynamics सँगसँगै okay once again I repeat it here त्यही कुरा मैले पेस्ट गरे geodesy depends upon curvature that changes obviously in 2 and 3 dimensions and which is explained by differential geometry one of the differential geometry is discussed by Robertson-Walker and he explained the metric of which curvatures are uniform and those curvature
are explained by, are satisfied the cosmological principle. कुनै पनि cosmology ले satisfy गर्ने खालको कर्वेचर भनेको यो तीनटा। अब एउटा सानो वर्कआउट फेरि गरौँ। According to relativistic cosmology भनेको त्यो c square dt square पनि लियो भने relativistic भयो। Scale factor of the universe increases with time. Obviously, time सँगसँगै scale factor universe को change हुन्छ है। ओपन भयो भने एक्सपान्ड भइरहन्छ, क्लोज भयो भने बिस्तारै एक्सपान्सन रेट घटेर कन्ट्र्याक्ट होला। The spatial coordinates of galaxy would not change. एउटा कुरा तपाईहरु सबैलाई सधैँ सम्झनको लागि हामीले स्काईमा स्टारहरु देख्छौं, ती स्टारहरुको पोजिसन कोअर्डिनेट हुन्छ नि, लंगिट्युड र ल्याटिट्युड। त्यो स्टारको पोजिसन कोअर्डिनेट अथवा ग्यालेक्सी देख्छौं डिप स्काईमा, त्यसको पनि पोजिसन भनेर हामी राख्छौं। हामीले त्यो सिस्टम अफ कोअर्डिनेट्स युज गर्छौं एस्ट्रोफिजिक्समा, जसमा हामी राइट एसेन्सन र डिक्लिनेसन भन्छौं, इक्वेटोरियल कोअर्डिनेट सिस्टम। अर्थमा डिफाइन गरेको कोअर्डिनेट सिस्टम अर्थको सरफेसमा चाहिँ लंगिट्युड ल्याटिट्युड हो। अर्थको सरफेस चाहिँ नि ठूलो सरफेस बनाइदियौ, सेलेस्टियल स्फियर बनाइदियौ भने र अर्थकै इक्वेटरलाई रेफरेन्स प्लेन लियो भने चाहिँ त्यो इक्वेटोरियल कोअर्डिनेट सिस्टम भन्छौं। त्यस्तै अब हाम्रो मिल्की वेको प्लेनलाई रेफरेन्स सिस्टम लियो भने त्यसलाई ग्यालेक्टिक कोअर्डिनेट सिस्टम भन्छौं। अनि त्यस्तै सुपर क्लस्टरको, नियर बाई सुपर क्लस्टरको, खास गरी भर्गो क्लस्टरको रेफरेन्स प्लेनलाई कोअर्डिनेट सिस्टम लियो भने सुपर ग्यालेक्टिक कोअर्डिनेट सिस्टम भन्छौं। देयर आर सेभरल कोअर्डिनेट सिस्टम है। तर जुन पनि कोअर्डिनेट सिस्टम अनुसारले कुनै एउटा सेलेस्टियल अब्जेक्टलाई कोअर्डिनेट दिएको छ भने त्यो कोअर्डिनेट चाहिँ फरएभर सेम हुन्छ। इन्भर्स जति एक्सपान्ड भयो भने, इन्भर्स एक्सपान्ड भनेको रेडियल कोअर्डिनेट मात्रै पढ्ने, इन्भर्स एक्सपान्ड भने त्यो ग्यालेक्सी पर जाने, हामीभन्दा पर जाने है। डिस्टेन्स बढ्दै जाने हो, डिस्टेन्स बढ्दै जानेलाई टेक केयर गर्ने कुरा रेड शिफ्ट हुन्छ। तर त्यो ग्यालेक्सीको कोअर्डिनेट चाहिँ भित्तामा पुगुन्जेलसम्म अथवा हामीसँग नजिक हुँदासम्म उही हुन्छ। ओके, त्यही कुरा यहाँ लेखेको according to relativistic cosmology, scale factor of the universe increases with time, but spatial coordinates of galaxy would not change. किनभने ग्यालेक्सीजहरु आफै को-मुभिङ कोअर्डिनेट सिस्टममा हुन्छ है। हबलले हैन, एडिङटनले यो कुरा इन्ट्रोड्युस गर्नु पहिले। In other words, galaxy stays at a point in space while space is expanding. A coordinate system in which galaxies do not change their coordinates with the expansion of the universe is called co-moving coordinate system. आफू सँगसँगै गइरहेछ, सबै नै सँगसँगै गइरहेछ। Okay, only the redshift will change. Okay, त्यसैले अब रबर्टसन-वाकर म्याट्रिक मैले यहाँ लेखेँ, इफ वी आर एट द ओरिजिन, हामी ओरिजिनमा छौँ र हेरिरहेछौँ कुनै पर्टिकुलर ग्यालेक्सीलाई भने त्यो ग्यालेक्सीको कुनै एउटा दुईटा डिस्टेन्स हामीले हेरिरहेछौँ, ग्यालेक्सीको सेन्टर र ग्यालेक्सीको पछाडि हेरिरहेछौँ भने तिनीहरू त्यो दुईटा डिस्टेन्स बिचको जियोडिस्ट्रिक्ट चाहिँ सपोज यो ds square is Robertson-Walker metric given by this ds square. Okay, अब यहाँ हेरौँ, यो एंगुलर पार्ट चेन्ज हुँदैन। ग्यालेक्सीको पोजिसन कोअर्डिनेट जुन छ, एंगुलर पार्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ अथवा एंगुलर चेन्जै हुँदैन। एंगुलर चेन्ज इज जीरो एक्चुअली। सो जीरो फर को-मुभिङ कोअर्डिनेट सिस्टम। ओके, यो पार्ट जीरो भइसकेपछि अब हामी यसबाट ds स्क्वायर अथवा ds निकालौँ त ds निकाल्नको लागि बाँकी कुरालाई स्क्वायर रुट गर्नुपर्छ। यो पार्ट चाहिँ स्क्वायर रुट गर्नुपर्ने, यो पार्ट पनि होला। अब यो चाहिँ टाइम सँगसँगै चेन्ज हुने हो, यसलाई टाइमसँग कति चेन्ज हुन्छ भन्ने कुरा स्केल फ्याक्टरले एड्रेस गर्छ र यो पार्ट पनि हाम्रो इन्ट्रेस्टको पार्ट होइन। यदि हामीले यो जियोडिस्ट्रिक्ट निकाल्न खोज्ने हो भने say ds is L and you need to ignore this because this will take care, scale factor is take care the temporal part and you are at the particular temporal part, particular t2 minus t1 मा तपाईले अब्जर्भ गर्नु भएको छ, and that difference is 0 like here. So you have only L and you need to integrate only this. The scale factor is constant, this is rate of expansion. If you integrate from 0 to r, you have this dr by 1 upon मैले r prime लेखेँ, पटक r लेखिया छ dr, त्यसैले यो co-moving coordinate system को लागि हो यो चाहिँ। So for co-moving coordinate system this is 0. If you differentiate this,
हामीले यसलाई अब रेट अफ चेन्ज अफ पोजिसन भयो भेलोसिटी भयो यहाँ हामीले डिफ्रेन्सिएट गर्छौँ स्केल फ्याक्टरमा because this remains same and this is also same and this v is called recessional velocity. Okay, recessional velocity you have written in Hubble's law. अब यही एक्सप्रेसनबाट हामीले v dividing 17 by 16 मा पनि यही थियो खाली हामीले यो डिवाइडेड बाइ रेट अफ चेन्ज ल्याएको थिएन त्यहाँ यल मात्रै थियो है यो चाहिँ v भयो अब v बाइ l दुईटालाई डिवाइड गर्दै भने यो पार्ट चाहिँ क्यान्सल आउट भएर जान्छ है तपाईसँग a डट t बाइ at हुन्छ and this ratio is called Hubble parameter. This is Hubble parameter. This is not a Hubble constant. यो t goes to t0 भयो भने मात्रै Hubble constant हुन्छ अहिलेको भ्यालु हुन्छ अहिलेको भ्यालुलाई हामी Hubble constant भन्छौँ इन्ट्रेस्टिङ कुरा के छ भने यो हबलले हबल ल दिनुभन्दा केही वर्ष अगाडि नै एडिङटन फ्रिडम्यानले हबल ल थ्योरेटिकली रबर्टसन वाकर म्याट्रिकको हेल्पले डेराइभ गरिसक्नु भएको थियो सो व्हाट इज दिस इज एक्चुअली हबल ल बट दे हैव युज्ड co-moving coordinate system to say something about the relation between recessional velocity and the distance to the galaxy. Okay, so for present day v is S naught L and S naught is Hubble constant for present day. So they predicted, it is predicted from Robertson-Walker Metric using co-moving coordinate system. So much before Hubble's discovery. Hubble's discovery भन्दा पहिले नै यो रिलेसन चाहिँ एटलिस्ट को-मुभिङ कोअर्डिनेट सिस्टमको लागि पछि कोअर्डिनेट सिस्टमहरु जुन डेभलप गर्यो नि त्यो सबै को-मुभिङ एज्युम गरेर गरियो किनभने पछि थाहा भयो युनिभर्स चाहिँ एक्सपान्डिङ टाइपको छ रेडियल भेलोसिटी मात्रै चेन्ज हुन्छ रेडियल भेलोसिटी चेन्ज हुने भनेको रेड शिफ्टमा चाहिँ फरक पर्न सक्छ देयर इज अल्सो पेक्युलियर भेलोसिटी आई हेभ इग्नोर्ड दोज पार्ट देयर इज अल्सो ब्लू शिफ्टेड ग्यालेक्सीज भेरी फ्यू 0.001% 99.999% galaxies are redshifted. There are exceptions, and those exceptions can also be verified by the cosmology. Okay, so what we have done, as हामीले के गर्यो न्यूटन को कन्सेप्ट युज गरेर डेन्सिटी प्यारामिटर को टर्ममा एउटा एक्सप्रेसन लेख्यौं र त्यसबाट हामीले डेन्सिटी क्रिटिकल डेन्सिटी पनि डिफाइन गर्यौं र यी दुईटा कुराबाट हामीले युनिभर्स ओपन हुने क्लोज हुने त्यो कुरा डिस्कस गर्यौं त्यसपछि रबर्टसन वाकर म्याट्रिक कन्स्ट्रक्ट गर्यौं जुन म्याट्रिकले युनिफर्म कर्वेचर दिन्छ चाहे त्यो फ्ल्याट स्पेसको लागि होस् पोजिटिभ र नेगेटिभ तीनटाको लागि मात्रै र त्यसलाई युज गरेर हबल को-मुभिङ कोअर्डिनेट सिस्टम युज गरेर त्यसको हेल्पले हामीले हबल ल थ्योरेटिकली क्याल्कुलेट गरेको रहेछ भन्ने देख्यौं ओके यसो तीनटा कुरा गर्यौं अब भोलि म के गर्छु भने ग्यालेक्टिक डायनामिक्स सुरु गर्छौं र त्यसमा नै हामी त्यो डायनामिक्समा नै एउटा पार्ट कस्मोलोजीको बाँकी छ देयर इज 3 पार्ट्स अफ कस्मोलोजी न्यूटोनियन कस्मोलोजी त्यसलाई पनि लङ क्वेशन किसिमले चाहिँ अलिकति टेल पार्ट राखेर सोध्न सकिन्छ रबर्टसन वाकर म्याट्रिक त एकदमै इम्पोर्टेन्ट हो पटक पटक सोधिरहेको छ त्यस्तै अर्को फ्रिडम्यान इक्वेसन आउँछ त्यो फ्रिडम्यान इक्वेसन हामी ग्यालेक्टिक डायनामिक्समा राख्छौं र त्यस्तै अर्को एउटा डेहेन मोडेल भन्ने आउँछ त्यो भोलि हामी डिस्कस गर्छौं भोलि दुईटा डेरिभेसन गर्छौं आजको जस्तै सँगसँगै केही कन्सेप्चुअल कुराहरू पनि गर्छौं जुन चाहिँ तुली फिसर रिलेसन्सहरू ग्यालेक्टिक डायनामिक्सको कुराकानीहरू र यो पार्टले चाहिँ 4 वटा डेरिभेसन जस्तो दिन्छ र 4 वटा डेरिभेसन मध्ये एटलिस्ट अनि एउटा पार्ट एक्सपेक्ट गर्छ एउटा पार्ट चाहिँ एक्जाममा सर्ट क्वेशन अथवा लङ क्वेशन त्यो अनुसारले सोधिएको हुन्छ ओके एक्जाम आइरहेछ एक्जाम अनुसारको प्रिपेयर गरिरहनु होला है अब भोलि सकाउने अनि त्यस पछाडिबाट म एउटा लिस्ट पनि पठाउँछु न्युमेरिकलहरू एकदम सेलेक्टेड गरेर धेरै न्युमेरिकल गर्नु पर्दैन सानो सानो न्युमेरिकलहरू एउटा अथवा दुईटा सोध्ने हो मोस्टली चाहिँ स्टार फर्मेसन छ नि जिन्स मासहरू क्याल्कुलेट गर्ने जिन्स लेन्थहरू क्याल्कुलेट गर्ने
त्यो पार्टबाट चाहिँ नि न्युमेरिकल आउनुपर्छ भन्ने छ, किनभने त्यो रियलिस्टिक धेरै टेस्टेड पार्ट हो। त्यो पार्टबाट अनि त्यस्तै चाहिँ यतातिर पनि अहिले हामीले अलिअलि जुन कर्वेचरको कुराकानी गऱ्यौँ, त्यस्तै हबल्स ल युज गरेर गरिने केही न्युमेरिकलहरू छन्। त्यस्तै अगाडि हामीले सोनबर्ग चन्द्रशेखर लिमिटहरू त्यहाँको लिमिटेमा पनि न्युमेरिकलहरू छन्। म केही न्युमेरिकलहरू पठाउँछु, अझै सरलाई थाहा छ, त्यही लिस्ट अनुसारले मात्रै प्रिपेयर गर्दाखेरि हुन्छ है। प्रोबाब्ली हामीले 4 वटा किसिमको न्युमेरिकल मात्रै गर्छ। यता ग्यालेक्सीतिरको अथवा यतातिर लार्ज स्केल स्ट्रक्चरतिरको एउटा न्युमेरिकल र एउटा चाहिँ स्टार फर्मेसन अथवा भनौँ त्योसँग रिलेटेड न्युमेरिकलहरू, दुईटा न्युमेरिकल सर्ट न्युमेरिकल सोधे भने ए र बी गरेर त्यो 8 मार्क्सको क्वेसनमा अथवा 6 मार्क्सको क्वेसनमा 3 मार्क्सको सोधिन्छ। एउटै न्युमेरिकल पनि सोध्न सकिन्छ। त्यो तपाईँहरूलाई सेयर गर्छु। ओके, भोलि हामी यस्तै चाहिँ 7:15 बजे नै भेट्छौँ। भोलि हामी कम्प्लिट गर्छौँ र प्रोबाब्ली 1-2 दिन पछाडि न्युमेरिकलहरू लिस्टिङ गरेर त्यो सो गरेर यो कुरा यसरी तयारी गर्नुहोस् भनेर पनि म भनौँ, हामी भनौँ ल, अजयजीलाई पनि बोलाउँछु त्यो कुरा ल। आजलाई एउटा क्लास होइन सर, एउटा अरू क्लास छैन त सर? हो, भोलि म क्लास 7 बजे लिन्छु यस्तै टाइममा। ग्यालेक्टिक डायनामिक्स र त्यो फ्रिडम्यान इक्वेसन बाँकी छ। हुन्छ। अनि न्युमेरिकल पनि छलफल गरेर न्युमेरिकल छलफल अर्को दिन गरौँ होला। सबै च्याप्टर होलै कोर्सको चाहिँ न्युमेरिकल क्वेसन प्याटर्न नै देखाएर, क्वेसन मोडेल देखाएर कहाँ न्युमेरिकलहरू आउन सक्छ, एउटा त लास्टमा आउँछ, त्यो बाहेक अरू कहाँ आउन सक्छ भन्ने कुरा डिस्कस गरेर र हाम्रो न्युमेरिकल कता छ, कति गर्नुपर्छ भनेर त्यसको लिस्ट पठाएर एउटा छलफल गर्नुपर्छ। सबैजनाले त्यो कुराहरू थाहा पायो भने एकदम राम्रो हुन्छ पछिसम्म जाँचको लागि। ओके, हस् अजयजी, हामी मङ्गलबारै भेटौँला अजयजी। हुन्छ सर। त्यो एक्सटर्नलले त्यो मलाई त केही थिएन, एक्सटर्नललाई अलि अप्ठ्यारो भइराखेको छ नि सर। भइहाल्छ नि, हुन्छ। मङ्गलबार मलाई ठिक छ, खालि मङ्गलबार एउटा प्रोग्राम छ, त्यो चाहिँ 1 बजे 1:30 बजेसम्म सकिएला। हुन्छ, 3-4 बजेतिर राखौँला सर। हुन्छ, 3 बजे राखिदिनु, धेरै पछि पनि नराख्नु। 3 बजे ठिकै छ। 2 बजे 2:30 बजे राखिदिँदा पनि हुन्छ है। हाम्रो समस्या फेरि के छ भने त्यो बिचमा धेरै ग्याप भयो भने कहाँनिर जाने भन्ने छ कि। 3 बजे राख्छु। अफिस तालाबन्दी छ। हुन्छ, 11 बजे एउटा प्रोग्राम छ, 2 बजे नै राख्न भनिदिनु भरसक्के। हुन्छ सर, है, चाँडै नै सकाएर बरु। हुन्छ।